हेलो गाइज, नमस्ते सबैजनालाई हैन। मैले चाहिँ यो ZX3 QKZ को रिभ्यू भिडियो सानो बनाउन गइरहेको छु। मैले यो भन्दा अगाडि कुनै पनि रिभ्यू भिडियोहरु बनाएको छैन, सो मिस्टेक भएमा म माफी माग्दछु। आशा गर्दछु यो भिडियोले तपाईहरुलाई अलिअलि भए पनि हेल्प हुनेछ भनेर। हाम्रो ZX3 भनेको यही नै हो, QKZ को हेर्न सक्नुहुन्छ है हैन। यो मैले हिजै नै पाएको हो हुनु त, तर अब एक्साइटमेन्टमा खोली पठाएछु हैन। तर पनि फेरि रिभ्यू भिडियो बनाम कि अरु साथीहरुलाई यसो सहयोग हुन्छ, दाजुभाइ दिदीबहिनीहरुलाई भनेर फेरि मैले रिभ्यू बनाउन लागि यसलाई फेरि प्याक गरेको छु हैन। नयाँ चाहिँ नयाँ नै छ भनौं, हिजै नै खोलेको हो हैन। सो यस्तो छ हाम्रो ZX3। यो बक्सबाट यसरी निकाल्दाखेरि यसरी देख्न सक्नुहुन्छ। यहाँ इयरबडहरु छ हाम्रो, र यो हाम्रो इयर क्यापहरु यसरी प्याक गरिएको छ हैन। यहाँ हाम्रो इयर क्यापहरु छ यसरी। र यो इयर क्याप पनि के छ भने साथीहरु हैन, तपाईले बड्समा आफ्नो कानमा ठिक्क लाग्ने गरेको इयर क्याप लाउनु भयो भने मात्र साउन्डको क्वालिटी पनि राम्रो, अलिकति बेस आउने रहेछ। मैले पनि हिजो थुप्रो 2-3 चोटी ट्राई गरे, अनि अन्तिममा गएर मेरो कानमा चाहिँ सबैभन्दा सानो खालको इयर क्याप लाग्ने रहेछ। त्यो लगाएपछि चाहिँ अलिक साउन्ड क्वालिटी राम्रो आयो। र यो हाम्रो वायर यस्तो गरी प्याक भएर आउने छ हैन। यो हाम्रो वायर देख्न सक्नुहुन्छ। वायर यस प्रकारको छ हैन। क्यामेराको फोकस अलिकति मिलेन। यो हाम्रो वायर सरी साथीहरु, मैले क्यामेराको फोकस अलिकति मिलाउन सकिनँ कि। फेरि हेर्नुस् ल। यो हाम्रो वायर यस प्रकारको छ, पिन देख्न सक्नुहुन्छ, अलिकति ब्लर छ। यो हाम्रो वायर र यसै गरी हाम्रो इयरबड यस प्रकारको प्याकेटमा आउने छ। अगाडि यो प्लास्टिक थियो हैन। इयरबड निकाल्नलाई पछाडीबाट प्रेस गर्दा अलिकति प्रेस गर्नुभयो भने यसरी निस्किने छ। निस्क्यो इयरबड हैन। यो राइट र लेफ्ट छुटाउन लागि चाहिँ तपाईहरुले एकताल आफ्नो कानमा ट्राई गर्नु पनि सक्नुहुन्छ, र यतिकै पनि अन्दाज गर्न सक्नुहुन्छ कि यो सायद यो हाम्रो राइट पट्टिको हो, यो राइट हो र यो लेफ्ट हो। र हाम्रो वायर यस प्रकारको छ हैन। वायरलाई म एकछिन खोल्छु है त। वायर देख्न सक्नुहुन्छ हैन। यो वायर चाहिँ हामीले लाउने बेसिक तरिका भनेको चाहिँ यो यहाँ माइक एउटा वायरपट्टि चाहिँ माइक्रोफोन छ, र यो माइक्रोफोन भएको वायर चाहिँ जहिले पनि हाम्रो राइट साइडमा जानेछ, राइट इयरबडमा। सो राइट इयरबडमा लगाऊँ। र यो लगाउने तरिका चाहिँ यसको यो एंगल माथिल्लोपट्टि, यसको एंगल जहिले यो इयरबडको माथिल्लोपट्टि फेस गरिदिनु होला। जस्तै अब यो इयरबड रहेको छ हैन, इयरबडको माथिल्लोपट्टि फेस गरेर यो लाउन सक्नुहुन्छ। यो लाग्यो हैन। र अर्को पनि हामीले लगायौं भने यसरी इयरफोनको यो माथिल्लोपट्टि, बडको माथिल्लोपट्टि फेस गरेर यसरी लाउन सक्नुहुन्छ हैन। भिडियोको क्वालिटी राम्रो नहुन सक्ला साथी हो, त्यसको लागि माफी माग्दछु हैन। मेरो पहिलो भिडियो हो यो, सो जस्ट ट्राई मात्र गरिराछु, राम्रो होस् भन्ने। यसरी लाग्यो। र मैले आफ्नो साइजको इयरबड अगाडि नै यहाँ राखेको थिएँ साथी हो। सबभन्दा सानो इयर क्याप भनेको थिएँ, मैले यसरी राखेको छु। मैले इयर क्याप यो यसमा लगाउने प्रयास गर्दैछु एकछिन। र यो इयर क्याप यसमा लागिसकेको छ। ल यति नै हो हाम्रो सेटअप भनेको। अब यो हाम्रो कुन भने यो माइक भएकोपट्टि यो राइट भयो, र हाम्रो अर्कोपट्टि लेफ्ट भयो हैन। यति नै हाम्रो सेटअप। र
अझै पनि मलाई कन्फिडेन्स चाहिँ छैन है यो राइट र लेफ्ट फेरि पनि मिल्यो कि मिलेन। जस्ट माइक भएको चाहिँ राइटपट्टि नै लाग्छ, मिलेन है जस्तो चाहिँ फिल हुँदैछ। यो उल्टो भयो जस्तो छ। यो इयरबड चिन्नु चाहिँ अलिकति गाह्रै हुने रहेछ। अझै पनि मलाई मजाले थाहा छैन। यो चाहिँ हाम्रो राइटपट्टिको रहेछ। सो अब चाहिँ लाग्छ। यस प्रकारले हाम्रो इयरबड सेटअप भयो हैन। यो यति नै हो यसको सेटअप गर्ने तरिका। हेर्न सक्नुहुन्छ QKZ को यो हाम्रो ZX3 प्रोडक्ट मैले चाहिँ शर्मा एकोस्टिक्सबाट अर्डर गरेको थिएँ हैन। अर्डर गरेको 4 दिन पछाडि आइपुग्यो। एक्साइटमेन्ट ह्यान्डल नभएर मैले थुप्रोचोटि उहाँलाई कल पनि गरेँ हैन। अनि फाइनली आइपुग्यो हिजो। सो आज मैले रिभ्यू भिडियो बनाउँदैछु। म चाहिँ के भन्न चाहन्छु भने यो इयरफोन मैले मेरो हिसाबले चाहिँ सोचेको जस्तै पनि थिएन। मलाई चाहिँ बेस हेभी हैन अनि रिल्याक्सिङ टाइपको साउन्ड चाहिएको थियो। तर यो इयरफोन चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ कस्तो रहेछ भने यो इयरफोन चाहिँ एकदम हार्डकोर म्युजिकको लागि रहेछ क्या। मलाई चाहिँ यसमा ट्रेबल अलिक धेरै लाग्यो। बेस भन्दा ट्रेबल अलिक धेरै छ हैन। त्यही भएर कान अलिक खाने टाइपको लाग्यो। अब खासमा चाहिँ सबैको पोइन्ट अफ भ्यू एउटै नहोला, तर मेरो हिसाबले चाहिँ यसमा ट्रेबल अलिक धेरै छ हैन। मैले चाहिँ खासमा कस्तो इयरफोन खोजेको थिएँ भने स्यामसङ A70 मा एउटा इयरफोन आउँछ EHS64 भन्ने, त्यो इयरफोनको जस्तै बेस खोजेको थिएँ हैन। त्यो इयरफोन चाहिँ मेरो बिरालोले टोकेर टुक्रा टुक्रा पार्दियो र अहिले म त्यो देखाउन सक्दिनँ हैन। तर त्यत्तिकै जस्ट साउन्ड क्वालिटी खोजेको थिएँ। रिल्याक्सिङ टाइपको बेस पनि अलिक हेभी थियो हैन। अनि कान पनि खाँदैन थियो। यसले चाहिँ हल्का फुल भोल्युम गर्दा चाहिँ कान खान्छ। मेरो चाहिँ कान खायो। मैले पनि फुल भोल्युममा धेरै इयरफोनहरू सुन्ने बानी थियो, तर यसले चाहिँ अलिक हेभी म्युजिक नै आउँदो रहेछ। यसबाट चाहिँ हार्डकोर म्युजिक रहेछ हैन। सो 50% 60% चाहिँ ठिकै छ। इयर क्याप तपाईँले ठिक्क आफ्नो कानको साइजको मिलाउन सक्नुभयो भने राम्रै क्वालिटी आउँछ म्युजिकको हैन। 50-60% तर अब तपाईँलाई 100% मै रिल्याक्सिङ टाइपको चाहियो भने चाहिँ म चाहिँ यो अलिकति सजेस्ट गर्दिनँ। अब मलाई बानी पनि नभएरै हो कि मलाई खासमा यो रबर क्याप भएको इयरफोनहरू पनि खासै चाहिँ सुन्ने बानी छैन या मन पर्दैन भनौँ हैन। तर पनि यति यो मेरो हिसाबले चाहिँ म चाहिँ यो सजेस्ट तपाईँलाई अलिकति रिल्याक्स टाइपको हैन नर्मल इयरफोन खोज्नु भएको भने चाहिँ म तपाईँलाई सजेस्ट चाहिँ खासै गर्दिनँ। नराम्रो छ भने हैन इयरफोन हैन। इयरफोन राम्रै छ। इयरफोन क्वालिटी राम्रो छ, हेभी म्युजिक छ, साउन्ड क्लियर छ हैन। मैले सुन्दाखेरि चाहिँ 1-2वटा साउन्डको पार्टहरुमा चाहिँ अलिकति डिस्टोर्ट भयो साउन्ड हैन। त्यो अब म्युजिककै क्वालिटी त्यस्तो हो कि अब इयरफोनको फल्ट हो, मैले त्यो अलिकति थाहा पाउन सकिनँ किनभने म पनि एक्सपर्ट चाहिँ हैन यो कुराहरुमा। तर ठिकै छ। एकदम राम्रो पनि भन्दिनँ, नराम्रो पनि भन्दिनँ। ओके मात्र पनि हैन, अलिकति ओके भन्दा माथि नै छ। किनभने दाम हेरेर अब मैले चाहिँ यो 1700 मा किने अनि डेलिभरी चार्ज 75 रहेछ। टोटल 1775 भयो हैन। त्यत्रो तिरेपछि त राम्रै नै लाग्छ होला हैन। दाम अनुसार पनि राम्रै लागेको होला। तर नराम्रो छ पनि भन्दिनँ, एकदमै राम्रो छ पनि भन्दिनँ। अलिकति एभरेज भन्दा हल्का माथि छ हैन। कति भन्ने अब गुड भन्दा चाहिँ राम्रै भनौँ। राम्रो छ पनि हैन, ठिक्कको राम्रो छ। अलिक चाहिँदो भन्दा चाहिँ राम्रै छ हैन। अरु नर्मल इयरफोनहरु भन्दा मार्केटको ठिकै छ। त्यसो हेर्दा पनि हाइफाई नै छ हैन। फिनिशिङहरु एकदम राम्रो छ, डिजाइनहरु राम्रो छ। कानमा अब तपाईले फिट पनि मजाले हुन्छ, ठ्याप्प बस्छ हैन। त्यति नै हो साथी हो। ल आशा गर्दछु तपाईहरुलाई यो मेरो भिडियो मन परिदिन्छ भनेर। धन्यवाद साथी हो। ख्याल राख्नु होला।